सबै युट्युब दर्शकहरूलाई आज हामीले एउटा नौलो प्रस्तुति लिएर आएका छौँ र आशा गर्दछौँ तपाईहरुलाई यो प्रस्तुति मन पर्नेछ। नमस्कार साथीहरु, म राजु पौडेल तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सेयर शिक्षा दिने सन्दर्भमा दिने अभियान अन्तर्गत आज पनि मैले नयाँ एउटा भिडियो लिएर प्रस्तुत भएको छु। आशा छ तपाईहरुले यो हाम्रो नयाँ भिडियो पनि मन पराउनुहुनेछ। मन पराएर लाइक, कमेन्ट र शेयर गरेर सेयर शिक्षा सिकौं र सिकौं भन्ने हाम्रो अभियानलाई साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र एउटा हजुरहरुलाई मेरो विनम्र अनुरोध के छ भने भिडियो हेरिसकेपछि हाम्रो यो सब्स्क्राइब बटनमा एकचोटी क्लिक गरिदिनु होला। यदि गर्नु भएको छैन अहिलेसम्म भने एक क्लिकले धेरैले ज्ञान पाउँछ भने तपाईहरुलाई क्लिक गर्दा कुनै पनि घाटा नोक्सान हुँदैन। तपाईहरुको मोबाइलमा अथवा ल्यापटपमा र कुनै पनि कम्प्युटरमा नोटिफिकेसन आएर तपाईहरुलाई हैरान पनि हुँदैन। त्यसकारण हजुरहरुसँग हात जोडेर मैले एउटा विनम्र अनुरोध के गर्दछु भने हाम्रो यो सब्स्क्राइब बटनमा एक क्लिक चाहिँ थिचिदिनु होला। अब म आजको यो नयाँ भिडियो प्रति प्रस्तुत गर्न चाहन्छु। हाम्रो आजको शीर्षक छ नयाँ लगानीकर्ताहरू शेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि कुन कुन चीजहरुको आवश्यकता पर्छ भन्ने बारेमा। अहिले नेपालको शेयर बजारमा धेरैको चासो बढेको छ, धेरैको जिज्ञासा बढेको छ। के विश्वविद्यालयमा क्याम्पस तहमा पढ्ने विद्यार्थीहरू, के महिला गृहिणी दिदी बहिनीहरू, के कुनै पनि संघ संस्थामा सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरू, आर्मी, प्रहरी र लाखौं विदेशमा गएर काम गर्ने नेपाली युवाहरू अहिले शेयर बजार प्रति आकर्षित हुनुभएको छ। शेयर बजार प्रति धेरै जिज्ञासाहरू राख्नुहुन्छ र शेयर बजारमा लगानी गर्ने चाहना राख्नु भएको छ। तर उहाँहरूलाई शेयर बजारमा कसरी प्रवेश गर्ने र कसरी लगानी गर्ने भन्ने बारेमा ज्ञानको कमी भएको हुनाले प्राथमिक शेयर बजारमा पनि प्रवेश गर्न सकिराख्नु भएको छैन। आज म त्यस्ता लगानीकर्ताहरू, जुन लगानीकर्ताहरू शेयर बजारमा प्रवेश गर्न चाहना राख्नु भएको छ, उहाँहरूलाई लक्षित गरेर यो भिडियो प्रस्तुत गरेको छु। आज मैले तपाईहरुलाई प्राथमिक शेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि कुन कुन चीजको हामीलाई आवश्यकता पर्दछ, शेयर कारोबार गर्नको लागि हामीले कुन कुन हतियारहरू प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी दिन गइराखेको छु। नम्बर 1 मा तपाई यदि प्राथमिक शेयर बजारमा प्रवेश गर्ने हो भने तपाईसँग एउटा आफ्नो जीमेल आईडी हुनुपर्दछ। यदि जीमेल आईडी अहिलेसम्म पनि छैन भने तुरुन्तै जीमेल आईडी बनाउनुहोस्। दोस्रो नम्बरमा तपाईले शेयर कारोबार गर्नको लागि प्राथमिक शेयर बजारमा भए पनि दोस्रो बजारमा भए पनि बैंक खाता नम्बरको आवश्यकता पर्दछ। यदि बैंक खाता तपाईको अलरेडी छ भने कुनै समस्या भएन। यदि छैन, बैंक खाता नम्बर छैन भने तपाईलाई पाएको पर्ने नजिकैको जुनसुकै बैंकको शाखामा गएर पनि एउटा नर्मल सेभिङ एकाउन्ट खोल्नुहोस्। अकाउन्ट खाता नम्बर ल्याइसकेपछि तपाईले शेयर कारोबार गर्न सक्नुहुनेछ। र तेस्रो नम्बरमा हामीलाई अनिवार्य नभई नहुने चीज भनेको डिम्याट खाता नम्बर हो। जुन खाता नम्बर र खाताको बारेमा मैले यसभन्दा अघिल्लो भिडियोमा जानकारी दिएको छु। यदि अहिलेसम्म पनि उक्त भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यसपछाडि डिम्याट खाता नम्बर ल्याइसकेपछि अब तपाईहरुले 2074 साल फागुन 11 गतेदेखि प्राथमिक बजारमा शेयर आवेदन गर्नको लागि नभई नहुने नम्बर सी आस्वा नम्बर लिनुपर्ने हुन्छ। सी आस्वा रजिस्ट्रेसन नम्बर भनेको के हो भन्ने बारेमा त म अर्को भिडियोमा लिएर आउनेछु। आज तपाईले यो नम्बर कहाँबाट कसरी लिने भन्ने बारेमा मात्र जानकारी पाउनुस्। यो नम्बर लिनको लागि तपाईको बैंक खाता नम्बर जुन बैंकमा छ त्यो बैंकमा जानुस् र त्यो बैंकमा गएर सी आस्वा रजिस्ट्रेसन नम्बर लिनको लागि एउटा आवेदन दिनुस्। कर्मचारीहरूले त्यो आवेदन लिइसकेपछि तपाईलाई एउटा सी आस्वा रजिस्ट्रेसन नम्बर उपलब्ध गराउनेछन्। त्यो नम्बर लिएर आउनुस्। र नेपालको शेयर बजारमा जब मेरो शेयरको सुरुवात भयो तब प्राथमिक शेयर बजारमा धेरै आमूल परिवर्तन भएको छ, धेरै सजिलो भएको छ। हामी घरै बसी बसी हामीले आवेदन गर्न सक्ने अवस्थाको सृजना भएको छ। यो भन्दा अगाडि हामीले विभिन्न ठाउँमा, विभिन्न संघ संस्थामा घण्टौंसम्म लाइनमा बसेर पनि शेयर आवेदन गर्नुपर्ने बाध्यता थियो। त्यो बाध्यता मेरो शेयरको सुविधासँगै अन्त्य भएको छ।
अब यो मेरो शेयर भनेको के हो, मेरो शेयरमा कसरी शेयर आवेदन गर्ने भन्ने सन्दर्भमा म अर्को भिडियो लिएर प्रस्तुत हुनेछु। आज तपाईलाई प्राथमिक शेयर बजारमा शेयर आवेदन गर्नको लागि जुनसुकै स्थानमा बसेर जुनसुकै समयमा शेयर आवेदन गर्नको लागि नहुने मेरो शेयरको युजर आइडी र पासवर्ड कहाँबाट कसरी लिने भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। तपाईहरूले यदि घरमै बसेर शेयर आवेदन गर्ने हो भने सर्वप्रथम तपाई जुन संस्थामा डिम्याट खाता खोल्नु भएको छ त्यो संस्थामा जानुहोस्। त्यहाँ गएर मेरो शेयरको युजर आइडी र पासवर्डको लागि एउटा आवेदन दिनुस्। आवेदनमा तपाईले प्रयोग गर्ने मोबाइल नम्बर उल्लेख गर्न नभुल्नु होला। तपाईको इमेल ठेगाना जो स्पष्टसँग त्यो आवेदनमा लेख्नु होला र आवेदनको साथ रु 50 रुपैयाँको भौचर भरेर पेश गर्नु होला। भौचरमा भर्नुपर्ने कुराहरू तपाईहरूले के जानकारी पाउनुस् भने उक्त भौचरमा डीपी प्रदायक संस्थाको नाम लेख्नु होला र जो उक्त संस्थाको खाता नम्बर लेखेर भौचर भरेर भौचर आवेदन त्यहाँ बुझाएर आउनुस्। तपाईले आवेदन बुझाएको 1-2 दिनमा तपाईको इमेल ठेगानामा मेरो शेयरको युजर आइडी र पासवर्ड नम्बर आउनेछ। उक्त आइडी र पासवर्ड नम्बर लिइसकेपछि तपाई अब घरमै बसी जुनसुकै समयमा विश्वको जुनसुकै कुना काप्चाबाट पनि प्राथमिक शेयर बजारमा आवेदन दिन सक्नुहुनेछ। यसरी तपाईले प्राथमिक शेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि यी 5वटा चीजहरू, यी 5वटा कुराहरू पूरा गर्नुपर्ने हुन्छ। यी कुराहरू पूरा गरिसकेपछि अब तपाई प्राथमिक शेयर बजारमा प्रवेश गर्न सक्नुहुनेछ। शेयर बजार भनेको जोखिमको बजार हो। शेयर बजारमा नबुझिकन अध्ययन नगरिकन यदि प्रवेश गर्नुभयो, एकैचोटि दोस्रो बजारमा प्रवेश गर्नुभयो भने त झनै बढी रिस्क हुन्छ, जोखिम हुन्छ। त्यसकारण तपाईहरू नवआगन्तुक लगानीकर्ताहरू प्राथमिक शेयर बजारमा प्रवेश गरेर शेयर बजारको बारेमा धेरै कुराहरू सिकेर मात्र दोस्रो बजारमा प्रवेश गर्नुस् भन्ने विनम्र अनुरोध गर्न पनि चाहन्छु। यसरी नयाँ लगानीकर्ताहरू प्राथमिक शेयर बजारमा प्रवेश गर्न सक्नुहुनेछ भन्दै आजलाई बिदा हुनुभन्दा अगाडि फेरि अन्तिममा एकचोटि तपाईहरुलाई हात जोडेर विनम्र अनुरोध के गर्दछु भने हाम्रो अभियान शेयर शिक्षा सिकौं र सिकौं भन्ने जुन अभियान छ यो अभियानलाई साथ दिनुस्। आफूले यो भिडियो हेरिसकेपछि अरूलाई पनि हेरुन् भनेर शेयर गरिदिनुस् र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकचोटि तलको सब्स्क्राइब बटनमा क्लिक गरिदिनुस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।